साना साना बच्चाहरूले बोलिने अंग्रेजी वाक्यहरू। ध्यान दिएर हेर्नुहोस्। लुक क्लोजली, लुक क्लोजली। धेरै सुन्दर, भेरी ब्युटिफुल, भेरी ब्युटिफुल। सबैभन्दा सुन्दर, मोस्ट ब्युटिफुल, मोस्ट ब्युटिफुल। मलाई हेर्न दिनुहोस्। लेट मी सी, लेट मी सी। एकछिन पर्खनुहोस्। वेट अ मोमेन्ट, वेट अ मोमेन्ट। के यो सत्य हो? इज इट ट्रू, इज इट ट्रू? मेरो कसम खानुहोस्। स्वेयर बाय मी, स्वेयर बाय मी। यो हुन्छ, इट ह्यापेन्स, इट ह्यापेन्स। मेरो मतलब यो हो, आई मिन द्याट, आई मिन द्याट। उसलाई चोट लाग्यो। ही गॉट हर्ट, ही गॉट हर्ट। ऊ अब रहेन। ही इज नो मोर, ही इज नो मोर। धेरै समय अघि, लङ टाइम अगो, लङ टाइम अगो। मलाई तिम्रो याद आउँछ। आई मिस यु, आई मिस यु। समयमै आउनुहोस्। कम अन टाइम, कम अन टाइम। आफ्नो बाटो सुधार्नुहोस्। मेन्ड योर वेज, मेन्ड योर वेज। भगवान जान्नुहुन्छ। गॉड नोज, गॉड नोज। त्यो मेरो हो। That is mine, that is mine. अद्भुत, वन्डरफुल, वन्डरफुल। केही विशेष छैन। नथिङ स्पेसियल, नथिङ स्पेसियल। होइन, पटक्कै होइन। नो नट एट अल, नो नट एट अल। किन होइन? वाइ नट, वाइ नट। कस्तो बकवास, वाट ननसेन्स, वाट ननसेन्स। बकवास बन्द गर्नुहोस्। स्टप ननसेन्स, स्टप ननसेन्स। कति फोहोरी, हाउ डटी, हाउ डटी। उत्कृष्ट, एक्सिलेन्ट, एक्सिलेन्ट। धेरै गरिब, भेरी पुवर, भेरी पुवर। धेरै सुन्दर, भेरी ब्युटिफुल, भेरी ब्युटिफुल। तपाईको अनुग्रहले, बाई योर ग्रेस, बाई योर ग्रेस। तपाईको हिम्मत कसरी भयो? हाउ डेयर यु, हाउ डेयर यु। होशियार, बीवेयर, बीवेयर। मलाई माफ गर्नुहोस्। फॉरगिव मी, फॉरगिव मी। सत्य बोल्नुहोस्। स्पीक ट्रुथ, स्पीक ट्रुथ। चिया लिनुहोस्। टेक टी, टेक टी। खाना खानुहोस्। ईट फूड, ईट फूड। उसलाई बिर्सनुहोस्। फॉरगेट हिम, फॉरगेट हिम। यो पढ्नुहोस्। रिड दिस, रिड दिस। हामीसँगै बस्नुहोस्। स्टे विथ अस, स्टे विथ अस। यहाँबाट भाग्नुहोस्। रन अवे फ्रम हियर, रन अवे फ्रम हियर। फेरि प्रयास गर्नुहोस्। ट्राई अगेन, ट्राई अगेन। यसलाई ल्याउनुहोस्। ब्रिङ इट, ब्रिङ इट। छिटो हिँड्नुहोस्। वॉक फास्ट, वॉक फास्ट। तयार रहनुहोस्। बी रेडी, बी रेडी। हेर्नुहोस्। लुक आउट, लुक आउट। तिनीहरूलाई मद्दत गर्नुहोस्। हेल्प देम, हेल्प देम। साना साना बच्चाहरूले बोलिने अंग्रेजी वाक्यहरू। ध्यान दिएर हेर्नुहोस्। लुक क्लोजली, लुक क्लोजली। धेरै सुन्दर, भेरी ब्युटिफुल, भेरी ब्युटिफुल। सबैभन्दा सुन्दर, मोस्ट ब्युटिफुल, मोस्ट ब्युटिफुल। मलाई हेर्न दिनुहोस्। लेट मी सी, लेट मी सी। एकछिन पर्खनुहोस्। वेट अ मोमेन्ट, वेट अ मोमेन्ट। के यो सत्य हो? इज इट ट्रू, इज इट ट्रू? मेरो कसम खानुहोस्। स्वेयर बाय मी, स्वेयर बाय मी। यो हुन्छ, इट ह्यापेन्स, इट ह्यापेन्स। मेरो मतलब यो हो, आई मिन द्याट, आई मिन द्याट। उसलाई चोट लाग्यो। ही गॉट हर्ट, ही गॉट हर्ट। ऊ अब रहेन। ही इज नो मोर, ही इज नो मोर। धेरै समय अघि, लङ टाइम अगो, लङ टाइम अगो। मलाई तिम्रो याद आउँछ। आई मिस यु, आई मिस यु। समयमै आउनुहोस्। कम अन टाइम,
कम ऑन टाइम, आफ्नो बाटो सुधार्नुहोस्, मेन्ड योर वेज, मेन्ड योर वेज, भगवान जान्नुहुन्छ, गॉड नोज, गॉड नोज, त्यो मेरो हो, दैट इज माइन, दैट इज माइन, अद्भुत, वंडरफुल, वंडरफुल, केही विशेष छैन, नथिङ स्पेशल, नथिङ स्पेशल, होइन पटक्कै होइन, नो नॉट एट ऑल, नो नॉट एट ऑल, किन होइन, वाई नॉट, वाई नॉट, कस्तो बकवास, व्हाट नॉनसेंस, व्हाट नॉनसेंस, बकवास बन्द गर्नुहोस्, स्टॉप नॉनसेंस, स्टॉप नॉनसेंस, कति फोहोरी, हाउ डटी, हाउ डटी, उत्कृष्ट, एक्सिलेंट, एक्सिलेंट, धेरै गरीब, वेरी पुअर, वेरी पुअर, धेरै सुन्दर, वेरी ब्यूटीफुल, वेरी ब्यूटीफुल, तपाईको अनुग्रहले, बाय योर ग्रेस, बाय योर ग्रेस, तपाईको हिम्मत कसरी भयो, हाउ डेयर यू, हाउ डेयर यू, होशियार, बीवेयर, बीवेयर, मलाई माफ गर्नुहोस्, फॉरगिव मी, फॉरगिव मी, सत्य बोल्नुहोस्, स्पीक ट्रुथ, स्पीक ट्रुथ, चिया लिनुहोस्, टेक टी, टेक टी, खाना खानुहोस्, ईट फूड, ईट फूड, उसलाई बिर्सनुहोस्, फॉरगेट हिम, फॉरगेट हिम, यो पढ्नुहोस्, रीड दिस, रीड दिस, हामीसँगै बस्नुहोस्, स्टे विथ अस, स्टे विथ अस, यहाँबाट भाग्नुहोस्, रन अवे फ्रॉम हियर, रन अवे फ्रॉम हियर, फेरि प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन, यसलाई ल्याउनुहोस्, ब्रिङ इट, ब्रिङ इट, छिटो हिँड्नुहोस्, वॉक फास्ट, वॉक फास्ट, तयार रहनुहोस्, बी रेडी, बी रेडी, हेर्नुहोस्, लुक आउट, लुक आउट, तिनीहरूलाई मद्दत गर्नुहोस्, हेल्प देम, हेल्प देम, साना साना बच्चाहरूले बोलिने अंग्रेजी वाक्यहरू, ध्यान दिएर हेर्नुहोस्, लुक क्लोजली, लुक क्लोजली, धेरै सुन्दर, वेरी ब्यूटीफुल, वेरी ब्यूटीफुल, सबैभन्दा सुन्दर, मोस्ट ब्यूटीफुल, मोस्ट ब्यूटीफुल, मलाई हेर्न दिनुहोस्, लेट मी सी, लेट मी सी, एकछिन पर्खनुहोस्, वेट अ मोमेन्ट, वेट अ मोमेन्ट, के यो सत्य हो, इज इट ट्रू, इज इट ट्रू, मेरो कसम खानुहोस्, स्वेयर बाय मी, स्वेयर बाय मी, यो हुन्छ, इट ह्यापेन्स, इट ह्यापेन्स, मेरो मतलब यो हो, आई मीन दैट, आई मीन दैट, उसलाई चोट लाग्यो, ही गॉट हर्ट, ही गॉट हर्ट, ऊ अब रहेन, ही इज नो मोर, ही इज नो मोर, धेरै समय अघि, लङ टाइम अगो, लङ टाइम अगो, मलाई तिम्रो याद आउँछ, आई मिस यू, आई मिस यू, समयमै आउनुहोस्, कम ऑन टाइम, कम ऑन टाइम, आफ्नो बाटो सुधार्नुहोस्, मेन्ड योर वेज, मेन्ड योर वेज, भगवान जान्नुहुन्छ, गॉड नोज, गॉड नोज, त्यो मेरो हो, दैट इज माइन, दैट इज माइन, अद्भुत, वंडरफुल, वंडरफुल, केही विशेष छैन, नथिङ स्पेशल, नथिङ स्पेशल, होइन पटक्कै होइन, नो नॉट एट ऑल, नो नॉट एट ऑल, किन होइन, वाई नॉट, वाई नॉट, कस्तो बकवास, व्हाट नॉनसेंस, व्हाट नॉनसेंस, बकवास बन्द गर्नुहोस्, स्टॉप नॉनसेंस, स्टॉप नॉनसेंस, कति फोहोरी, हाउ डटी, हाउ डटी, उत्कृष्ट, एक्सिलेंट, एक्सिलेंट, धेरै गरीब, वेरी पुअर, वेरी पुअर, धेरै सुन्दर, वेरी ब्यूटीफुल, वेरी ब्यूटीफुल, तपाईको अनुग्रहले, बाय योर ग्रेस, बाय योर ग्रेस,
तपाईँको हिम्मत कसरी भयो? हाउ डेयर यू? हाउ डेयर यू? होशियार, बीवेयर, बीवेयर। मलाई माफ गर्नुहोस्, फॉरगिव मी, फॉरगिव मी। सत्य बोल्नुहोस्, स्पीक ट्रुथ, स्पीक ट्रुथ। चिया लिनुहोस्, टेक टी, टेक टी। खाना खानुहोस्, ईट फूड, ईट फूड। उसलाई बिर्सनुहोस्, फॉरगेट हिम, फॉरगेट हिम। यो पढ्नुहोस्, रीड दिस, रीड दिस। हामीसँगै बस्नुहोस्, स्टे विथ अस, स्टे विथ अस। यहाँबाट भाग्नुहोस्, रन अवे फ्रॉम हियर, रन अवे फ्रॉम हियर। फेरि प्रयास गर्नुहोस्, ट्राई अगेन, ट्राई अगेन। यसलाई ल्याउनुहोस्, ब्रिङ इट, ब्रिङ इट। छिटो हिँड्नुहोस्, वॉक फास्ट, वॉक फास्ट। तयार रहनुहोस्, बी रेडी, बी रेडी। हेर्नुहोस्, लुक आउट, लुक आउट। तिनीहरूलाई मद्दत गर्नुहोस्, हेल्प देम, हेल्प देम।